केही सिओहरू लङ्गर 10 इयर्ससम्म टर्म आफ्टर टर्म पनि बसिरहनु भएको छ, त्यसपछि ग्याप भएर फेरि पनि आइरहनु भएको छ। कोही सिओहरू चाहिँ अब भनौँ न एउटामा सर्टेन टाइम पिरियडसम्म मात्रै काम गरेर पनि छोड्नु परिरहेको हुन्छ। त्यो भनेको चाहिँ अब कुनै कुनै ब्याङ्कहरूमा सिइओ अलिक कम टिक्छन्, कुनै कुनैमा अलिक बढी टिक्छन् भन्ने कुरा पनि तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ। अनि यो उ छ के अरे कुनै कुनै इस्युजमा अब मन नमिल्दाखेरि त्यस्तो हुन सक्ने स्थिति हुनसक्छ र टार्गेटहरू बिजनेसले पनि चाहिँ फुल टर्म काम गर्न नसकेका पनि हुनसक्छ। तर त्यहाँ विभिन्न इस्युजहरू हुनसक्छन् जसले गर्दाखेरि सिओहरूले फुल टर्म काम गर्न नसक्ने हुनसक्छ। अब सबैजना मिल्यो भने त छोड्नुपर्ने त कुरै आएन नि, सबैजना मिल्यो भने छोड्नुपर्ने कुरा आएन र त्यो कुरा नमिल्दैखेरि हो छोड्ने। अहिलेसम्म एकदम सौहार्दपूर्ण छ र राम्रोसँगले काम गर्न पाइरहेको छ। त्यो चाहिँ म आएको यहाँ 6 महिना भयो र अघिल्लो 5 महिना जुन अघिल्लो आर्थिक वर्षमा जुन 5 महिना म आएपछि काम भयो त्यसमा चाहिँ राम्रैसँग बिजनेसको ग्रोथहरू सबै चिज भएको छ। त्यो भनेको त्यो बिजनेसको ग्रोथहरू त्यसरी हुन सक्नु भनेको अघिल्लो आर्थिक वर्षको पछिल्लो 5 महिनामा हुन सक्नु भनेको सौहार्दपूर्ण वातावरण भयो भने मात्रै हुनसक्छ, होइन भने हुँदैन। अब त्यही अब उहाँहरूको बिचमा अब के भयो होइन, त्यसले गर्दाखेरि पनि सायद बिजनेस ब्याङ्कले गर्न सकेन होला गत आर्थिक वर्षमा। होइन यस्तो अब नम्बरमा यति बिजनेस ग्रोथ नै गर्छु भन्ने चाहिँ हामीले वर्षमा प्लान दिन्छौँ, प्रफिटेबिलिटीको पनि वर्षमा दिन्छौँ। किनभने आज एउटा प्लान दियो रेगुलेसनबाट थुप्रै चिजहरू चेन्ज हुँदाखेरिको प्रफिटेबिलिटीमा आउने चेन्जेसहरू डिफ्रेन्ट हुनसक्छ। जस्तो अहिले नै भनौँ न, अस्ति भर्खर हामीले असार एन्डभन्दा अगाडि हामीले बजेट बनायौँ सर्टेन लेभल अफ बिजनेस र प्रफिट हुन्छ भनेर। अब अहिले मोनिटरी पोलिसी हेर्दाखेरि त्यो खालको सिचुएसन नरहला भन्ने देखिन्छ होइन। सो 5 वर्ष अथवा 4 वर्षमा के हुन्छ भनेर अहिले नै जोइन गर्ने बेलामै भन्ने होइन, तर अब हामीले अब लङ टर्म प्लान बनाएर जाने भन्ने कुरो चाहिँ आइसकेपछिको कुराहरू हो। मलाई भन्दाखेरि यति बिजनेस ग्रोथ हुनुपर्छ, जोइन गर्ने बेलामै यति बिजनेस ग्रोथ हुनुपर्छ, यति प्रफिट हुनुपर्छ, यति एनपिए हुनुपर्छ, यस्तो खालको टार्गेटहरू सेट गरेको छैन। अनि ब्याङ्कलाई चाहिँ राम्रो बनाउनुपर्छ भन्ने चाहिँ ओभरअल चाहिँ उहाँहरूको हाम्रो डाइरेक्टर साहबहरूको भनौँ न अपोइन्टमेन्ट गर्दाखेरिको उहाँहरूको एस्पिरेसन चाहिँ छ। अब यस्तो ब्याङ्कहरूलाई अप्ठ्यारो भनेको अप्ठ्यारो र सजिलो केही छैन। जुन नियम अथवा रेगुलेसन आउँछ, जुन डाइरेक्टिभ्स आउँछ त्यसमै बसेर काम गर्ने हो, त्यसमै हामीले कति बेस्ट गर्न सक्छौँ भनेर काम गर्ने। नेट इन्ट्रेस्ट स्प्रेड भन्ने थिएन, 5.5 भनेर आयो, त्यसपछि घटेर 5 भयो, त्यसपछि घटेर 4.4 भयो होइन। अनि 4 भयो। अनि त्यो सबै भनेको बिस्तारै चेन्जेसहरू आइरहेको चिज हो होइन। अब त्यति हुँदाखेरि 5.5 कै जस्तै प्रफिटेबिलिटी हुने स्प्रेड होइन। पहिला कमिसनको फिज एन्ड कमिसनमा पनि त्यस्तो रेगुलेसन थिएन। अब अहिले लोन दिँदाखेरि फी यति लिने, रिन्यू गर्दाखेरि यति मात्रै लिन पाउने भन्ने जुन रेगुलेसन्सहरू आएको छ, अब त्यसैमा बसेर काम गर्नुपर्ने हो होइन। सो हेर्नु भने ओभरअल ब्याङ्कको प्रफिटहरू पहिलाको भन्दा रिटर्न अन इक्विटीको कुराले हेर्नुभयो भने धेरै कम भएर गएको छ होइन। तर अब पहिलाको सोचेर पहिलाकै अनुसारको रिटर्न अन इक्विटी हुनु पर्यो भने त त्यही अनुसारको पोलिसी, एक्सटर्नल पोलिसी पनि त्यही अनुसारको हुनु पर्यो नि त, रेगुलेसन्सहरू त्यही अनुसारको हुनु पर्यो, अनि मात्रै सम्भव छ, अहिले सम्भव छैन। त्यही भएको हुनाले अब रिभाइज कन्डिसनमा अहिले बेसिकल्ली हेर्दाखेरि मोनेटरी पोलिसीमा स्पेसल्ली चाहिँ सिडी रेसियो 90% को कारणले गर्दाखेरि
पहिला सिसिडी थियो, अब सिडी रेसियो भएको हुनाले गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ लोन लेभल फन्ड चाहिँ कम हुन सक्ने देखिन्छ। अहिले सर्कुलर त आइसकेका छैन, तर पोलिसी अनुसारले मात्रै हेर्ने हो भने पनि सबै ब्याङ्कहरूले अहिले लोन दिनु नसक्ने स्थितिमा पहिला डिपोजिट पुऱ्याउनु पऱ्यो। त्यो डिपोजिट पनि अहिले जस्तो भनौँ न हाम्रै ब्याङ्कको चाहिँ 104 अरब 105 अरब लोन थियो, डिपोजिट थियो गत साल भने 103 अरब जस्तो लोन थियो। अब त्यो गत सालकैलाई चाहिँ 90% मा पुऱ्याउनु पर्ने हुँदाखेरि त म त डिपोजिट मात्रै बढाउनु पऱ्यो, लोन त बढाउनु पाइएन होइन अहिलेको। अब तर सर्कुलर कसरी आउँछ त्यसमा डिपेन्ड गर्छ। ब्याज दर चाहिँ यो सिडी रेसियो 90% नहुँदैखेरि पनि माथि जाने उकालो लाग्ने स्थिति देखिसकेको छ अहिले नै। किनभने तपाईँ हामीले हेर्नु पर्दाखेरि यो अस्तिको असार एन्डभन्दा अघिल्लो असार एन्डमा ब्यालेन्स अफ पेमेन्ट चाहिँ 2 अरब 82 करोडले पोजिटिभ थियो भने गत असारमा चाहिँ मार्जिनल्ली पोजिटिभ मात्रै छ भने बुझ्छु होइन। भनेको 2 अरब 82 करोड पैसा चाहिँ सिस्टमबाट कन्ट्रीबाट बाहिर गयो यो बिचमा वाट एभर विभिन्न रिजनले गर्दाखेरि खर्च भयो, जसले गर्दाखेरि त्यसको इफेक्ट कहाँ हुन्छ भन्दाखेरि डिपोजिट यो कमर्सियल ब्याङ्क हरेक ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको डिपोजिटमा असर गर्छ। त्यो डिपोजिट भनेको त्यति मात्रै डिपोजिट होइन कि त्यसले चाहिँ मल्टिप्लायरको इफेक्ट हुन्छ, किनभने क्रेडिट क्रिएसनको जुन कुरा छ त्यो मल्टिप्लायर इफेक्ट हुन्छ, जसले गर्दाखेरि ठुलो इम्प्याक्ट आउँछ। र अहिले नै अब हामी पिओपी चाहिँ जस्ट पोजिटिभ छौँ र यसरी नै पैसा बाहिर गइरहेको भने त यहाँको रिसोर्सेस कम हुन्छ। रिसोर्सेस कम हुने बित्तिकै ब्याज दर त बढ्ने नै हो। अब डिपोजिट स्कार्स हुने भन्ने कुरो त देखिसक्यो, ब्याङ्कहरूले धमाधम रेटहरू बढाइराखेका छन्, हामीले पनि बढाएकै छौँ होइन, गर्दाखेरि डिपोजिटको रेटहरू। अनि भनेको ब्याज दर अब डिपोजिट स्कार्सिटी हुन्छ भन्नुको मतलबै डिपोजिटको रेट बढी हुन्छ, त्यो भनेको अर्थ लोनको रेट पनि बढी हुन्छ। जोसँग डिपोजिट छ सबैलाई फाइदा हुने हो, किनभने अब इन्डिभिजुअल सेभिङ्स गरेर बसेका रिटायर्ड भएर बसेका हाम्रा नागरिकहरू हुन्छ, उहाँहरूले पनि चाहिँ जम्मा गरिराख्नु भएको होला ब्याङ्क फिक्स डिपोजिटमा सेभिङ्समा जम्मा गरिराख्नु भएको, उहाँहरूले लगायत हजुर तपाईँले भने जस्तै यो के भन्छ इन्स्टिट्युसनल डिपोजिटरहरूले पनि फाइदा चाहिँ हुने हो। डिपोजिट र लोन दिएर मात्रै ब्यालेन्स अफ पेमेन्ट पोजिटिभ हुन्छ भन्ने होइन। डिपोजिट र लोन एउटा ठाउँमा छ होइन, देशमा चाहिँ सबै देशहरूले आफूले जति इम्पोर्ट गर्छन् त्यति नै बराबरको एक्सपोर्ट पनि गरेर हुन्छ। भनेको आफ्नो जुन कोर कम्पिटेन्सी छ त्यो बराबरको त्यो गुड्स एन्ड सर्भिसेसहरू एक्सपोर्ट गर्छन् र अरूको जुन कोर कम्पिटेन्सी राम्रो छ कुनै सेक्टरमा भने त्यो चिज चाहिँ हामी इम्पोर्ट गर्छौँ। र हाम्रो जस्तो देशमा जहाँ चाहिँ एक्सपोर्ट चाहिँ एकदम मिनिमम छ, एक्सपोर्ट भनेको हामी हाम्रो दाजुभाइ फरेन माइग्रेन्ट भएर जानुभएको छ त्यो मात्रै बेसिकली छ। अनि इम्पोर्ट चाहिँ हाम्रो म्यासिभ छ, इभन एग्रिकल्चर प्रोडक्ट पनि इम्पोर्टमै हामी डिपेन्डेन्ट छौँ भनेपछि हामीले केही गर्दैनौँ, सबै इम्पोर्टै मात्रै गर्छौँ, लोकली प्रड्युस गर्दैनौँ। इभन आफ्नै देशको कन्जम्सनको लागि एक्सपोर्टको लागि त बिर्स्यौँ, आफ्नै देशको कन्जम्सनको लागि पनि हामी अनेबल छौँ, जसले गर्दाखेरि चाहिँ ब्यालेन्स अफ पेमेन्टमा इफेक्ट आउँछ। र त्यसले ब्याङ्कले गर्दाखेरि चाहिँ ब्यालेन्स अफ पेमेन्टमा इफेक्ट आयो भन्दा चाहिँ अलिक मिल्दैन। एउटा चाहिँ के हुनसक्छ भने ब्याङ्किङ सेक्टरबाट डेली कन्ज्युमेबल गुड्सहरूको लागि भनौँ, लग्जरियस गुड्सहरूको लागि, गाडीको लागि किन्नको लागि, घर बनाउनको लागि ब्याङ्कहरूले लोन दिँदाखेरि सजिलोले लोन दिँदाखेरि त्यो पैसा चाहिँ फेरि विदेशी नै हुँदाखेरि ब्याङ्कले कन्ट्रिब्युट गरे जस्तो देखिन्छ। तर त्यो कम्पोनेन्ट धेरै कम हुन्छ, त्यो कम्पोनेन्ट धेरै कम हुन्छ। हामीले एउटा घर नै बनायौँ भने पनि गिटी बालुवा र सिमेन्ट बाहेक सबै चिज हामी इम्पोर्ट गर्छौँ। गिटी बालुवा र सिमेन्टको कम्पोनेन्ट चाहिँ टोटल घरमा कति हुन्छ, कति पर्सेन्टेज हुन्छ, एकदमै कम हुन्छ।
हरेक फर्निसिङदेखि लिएर पेन्टदेखि लिएर हरेक चिजको र मेटेरियलदेखि लिएर फिनिसिङ्सदेखि सबै चिज नेपाल बाहिरबाट आउँछ होइन। स्टिलदेखि लिएर रडहरूदेखि लिएर सबै विदेशबाट मगाउँछ। भनेपछि घरको लागि फाइनेन्सिङ गऱ्यो भने पनि पैसा विदेश नै जाने भयो, गाडीको लागि गऱ्यो भने 100% विदेश जाने भयो। हामी सेल्फ सस्टेनेबल अथवा हामी आफ्नै इभन चामल पनि हामी 50 अरबको नेपालबाट बाहिरबाट इम्पोर्ट गर्छौँ भन्दाखेरि त्यो चाहिँ कमसेकम हामीले आफै गरेको भए पनि 50 अरब त देशमै रहन्थ्यो नि त होइन। त्यस्तो सिचुएसन छ। अब त्यो सिचुएसनलाई चाहिँ कसरी टर्न अराउन्ड गर्ने हो हाम्रो लिडर्सहरूले, गभर्मेन्टहरूले, त्यसमा डिपेन्ड गर्छ। रादर देन ब्याङ्कले लगानी गर्यो भनेर, किनभने अब भोलिको दिनमा त अब यो यस्तै रहिरह्यो भने ब्याङ्कले सिडी रेसियो चाहिँ 90% नै भनिराख्ने हो भने लगानी त स्कार्सिटी भइहाल्यो नि। ब्याङ्कले त लगानी गर्न सक्दैन होइन, लोन त दिन सक्दैन, सो एक्टिभिटिज हुँदैन। अब एउटा कुरो के भने अनप्रोडक्टिभ सेक्टरमा चाहिँ ब्याङ्कहरूले लगानी गर्यो भन्ने पनि कुरा छ, जस्तो जग्गा किन्नलाई होइन, भनौँ न यसै मार्जिन लेन्डिङको लागि भन्ने हो। तर मार्जिन लेन्डिङ र जग्गा किन्नको लागि जुन ब्याङ्कले दिएको हुन्छ त्यसले लिक्विडिटी क्राइसिस चाहिँ हुँदैन। किनभने एउटा मान्छे नेपालीको जग्गा अर्को नेपालीले किन्दाखेरि एउटा नेपालीलाई लोन दिन्छ, त्यो अर्को नेपालीको हातमा पुग्छ त्यो पैसा, र त्यो पैसा ब्याङ्कमा डिपोजिट आउँछ। त्यसले सिस्टममा चाहिँ पैसा बाहिर जाने होइन। जस्तो हामीले बरु गाडीको लागि लोन दिँदाखेरि चाहिँ बरु बाहिर जाला होइन। अब जस्तो इन्डस्ट्रीको लागि हामीले लोन दिँदाखेरि चाहिँ र मेटेरियल बाहिरबाट ल्याउनु पऱ्यो, पैसा बाहिर जाला। मसिनहरू बाहिरबाट ल्याउनु पऱ्यो, पैसा बाहिर जाला होइन। स्टिलहरू बाहिरबाट ल्याउनु पऱ्यो, पैसा बाहिर जाला। तर मार्जिन लेन्डिङ एउटाले सेयर बेचेर अर्को चेन्ज अफ ह्यान्ड हुँदाखेरि चाहिँ पैसा लिक्विडिटी क्राइसिस चाहिँ हुँदैन। त्यो चाहिँ बुझ्नुपर्छ हामीले। तर एउटै कुरा के हो भने सजिलो पैसा मान्छेले कमायो भने सजिलो स्पेन्ड गर्छन्, सजिलो स्पेन्ड गर्दाखेरि पैसा चाहिँ विदेशी हुने सम्भावना बढी हुन्छ। त्यो चिज चाहिँ अब निक्षेप बनाउनलाई हेर्नुहोस्, निक्षेप चाहिँ तपाईँ हामीले ब्याज दर बढाउने बित्तिकै निक्षेप बढ्ने होइन। सबै ब्याङ्कले 27वटै ब्याङ्कले चाहिँ ब्याज दर बढायो भने निक्षेप बढिहाल्दैन। निक्षेप भनेको त उही एउटाको निक्षेप अर्कोतिर जाने मात्रै हो। अब हाम्रो चाहिँ कन्ट्रीको क्यापिटल एकाउन्ट कन्भर्टिबिलिटी नभएको हुनाले गर्दाखेरि तपाईँले विदेशबाट नेपाल, हाम्रो रेट अफ इन्ट्रेस्ट हाई छ, त्यही भएर विदेशबाट नेपाल पैसा आउँछ, र हाम्रो रेट अफ इन्ट्रेस्ट लो छ, त्यही भएर हाम्रो पैसा विदेश जान्छ भन्ने कुरो चाहिँ छैन। किनभने सजिलो पैसा विदेशबाट पैसा भित्र त आउन सक्छ, तर देशबाट बाहिर विदेश पैसा जान चाहिँ सक्दैन। त्यो भएको हुनाले गर्दा रेट अफ इन्ट्रेस्टले इन्टरनेसनल डिपोजिट चाहिँ पैसा चाहिँ यहाँ आउने भन्ने कुरो चाहिँ अलिक कमै हुन्छ। एउटा त्यो। अर्को कुरो, अब मलाई लाग्दैन कि मान्छेहरूले घरमा पैसा राखेर रेट कम भएको हुनाले गर्दाखेरि घरमा पैसा राख्ने र इन्ट्रेस्ट रेट माथि हुँदाखेरि चाहिँ ब्याङ्कमा ल्याउने भन्ने कुरो चाहिँ मलाई लाग्दैन। लिक्विडिटी चाहिँ तपाईँले हेर्नुभयो भने ओभरअल लास्ट 4 इयर्सदेखि हेर्नुभयो भने लास्ट टु लास्ट इयर असारमा 282 बिलियन चाहिँ ब्यालेन्स अफ पेमेन्ट पोजिटिभ थियो। त्यतिखेर लिक्विडिटी फ्लस थियो मार्केटमा सिस्टम। अब अहिले जिरो, अलमोस्ट जिरोमा छ ब्यालेन्स अफ पेमेन्ट होइन, जस्ट पोजिटिभ मात्रै छ भन्दाखेरि अलमोस्ट टाइट भइसक्यो। सो 22-23 अरब मात्रै चाहिँ नेगेटिभ भयो भने पनि यहाँ ठुलो क्राइसिस आउँछ होइन। किनभने त्यसको 22-23 अरब मात्रै हेरेर त्यसको मल्टिप्लायर इफेक्ट हुन्छ। अनि बिजनेस पनि बढाएको छ, नबढाएन। हाम्रो ओभर द पिरियड अफ 7-8 इयर्स हेर्नुभयो भने पनि यो वर्ष गत वर्ष चाहिँ सबैभन्दा धेरै हामीले डिपोजिट लिएको, सबैभन्दा धेरै लोन दिएको वर्ष हो हिस्टोरिकल डेटा हेर्नुभयो भने। सनराइज ब्याङ्कको नम्बर अफ ब्रान्चेस साइज हेर्नुभयो भने त्यही अनुसारको बिजनेसको ग्रोथ हुन्छ। जस्तो हाम्रो 139वटा ब्रान्च छ, अब अरू तपाईँले
400वटा ब्रान्च भएको ब्याङ्कसँग कम्पेयर गर्नुभयो भने अलिक मिल्दैन होला होइन। एउटा त्यो अफ लेट अब भनौँ न ग्रोथ चाहिँ लिइरहेको छ जस्तो गत सालको पछिल्लो 5 महिनामा झन्डै 15 अरब लोन बढ्यो र 12.5 अरबकै बजेट बढ्यो। 5 महिनामा त्यति बढ्नु भनेको त्यति नराम्रो ग्रोथ चाहिँ होइन होला जस्तो लाग्छ मलाई। र अब यो कस्तो भने यो सनराइज ब्याङ्कको हिस्ट्रीमै हेर्दाखेरि 10 अरब भन्दा बढी ग्रोथ भएको भने लास्ट 2 इयर्स होला, होइन भने जहिले पनि कम नै छ। सो पछिल्लो समयमा अलिकति मोमेन्टम लिएको जस्तो देखिन्छ र यही मोमेन्टम कन्टिन्यू भयो भने 1-2 वर्षमा चाहिँ हामी एउटा राम्रै लेभलमा पुग्छौँ जस्तो लाग्छ। तर अब तपाईँले कम्पेयर गर्नुभयो सर्टेन ब्याङ्क्सहरू जुन चाहिँ मर्ज गरेर ठुलो भएको छ, अब उसको ग्रोथ ठुलो देखिने भयो नि त होइन। आफै बिजनेस गरेर भन्दा पनि मर्ज गरेर ठुलो भयो। त्यसमा अब तपाईँले हेर्नुभयो भने क्यापिटल र बिजनेसको के छ रिलेसन भनेर हेर्नुपर्छ होला, र क्यापिटल र अब इक्विटी र रिटर्नको के छ। त्यस्तो सनराइज ब्याङ्क साइजमा भनौँ न, एउटा इक्जाम्पलको लागि तपाईँले चाहिँ 1 लाख रुपियाँ कुनै बिजनेसमा इन्भेस्ट गर्नुभएको छ र वर्षभरिमा 20 रुपियाँ कमाउनु भएको छ होइन, 20,000 रुपियाँ कमाउनु भएको छ र उहाँले चाहिँ 10 लाख रुपियाँ इन्भेस्ट गर्नुभएको छ र उहाँले 1 लाख रुपियाँ कमाउनु भएको छ भने कुन चाहिँ बेटर? अमाउन्ट हेर्दा चाहिँ 10 लाख इन्भेस्ट के अरे 1 लाख रुपियाँको भयो, तर रेसियो हेर्दाखेरि चाहिँ तपाईँको बेटर भयो होइन। त्यसरी पनि हेर्नु, त्यसरी यदि हेर्नुभयो भने जति पैसा चाहिँ सेयर होल्डरले लगाएको पैसामा रिटर्न चाहिँ कति छ भनेर हेर्नुभयो भने सनराइज ब्याङ्क त्यति तपाईँले भन्नुभयो जस्तो सुस्त भन्ने जस्तो देखिँदैन, राम्रै छ, धेरै ब्याङ्कहरूभन्दा राम्रै छ। यो वितरण नाफा चाहिँ तपाईँले हेर्नुभयो भने ब्याङ्कहरू कम्पेयर गर्नुभयो भने डिभेन्चर कति इस्यु गरेको छ। डिभेन्चरबाट चाहिँ डिभेन्चरको पनि फेरि टाइमिङ पनि हुन्छ। डिभेन्चर म्याच्योर भएको बेलाको इयर र मा चाहिँ त्यो पैसा सिधै के भन्छ, त्यो पैसा रिजर्भमा राखेको पैसा सिधै सेयर होल्डरलाई दिन सक्ने स्थिति हुन्छ। अनि जस्तो भनौँ 1 अरबको डिभेन्चर 5 वर्षको लागि निकाल्यो भने 4 वर्ष 25 करोड छुट्याउँदै रिजर्भ फन्डमा राख्नुपर्छ। त्यो 25 करोड चाहिँ अदरवाइज हामीले डिस्ट्रिब्युटेबल इन्कममा राख्नु पाउँथ्यो, जुन चाहिँ पाएन भनौँ। तर म्याच्योर भएको वर्ष चाहिँ त्यो 1 अरब नै त्यो 1 अरब नै हामीले डिस्ट्रिब्युटेबलमा राख्न सक्छ। अर्को डिभेन्चर हामीले अर्को 1 अरबको निकाल्यो त्यही वर्षमा भने पनि त्यो पनि एउटा हुन्छ। अर्को चाहिँ अब सेयरबाट चाहिँ ब्याङ्कहरूले कमाएर पनि हुनसक्छ र अर्को चाहिँ प्रफिटकै साइज पनि त हेर्नु पऱ्यो, कत्रो साइजको ब्याङ्क छ, कति प्रफिट छ, त्यसबाट पनि डिस्ट्रिब्युटेबल इन्कममा कति एफेक्ट हुन्छ भन्ने हेर्नु पऱ्यो। अर्को चाहिँ हजुरको जस्तो जग्गाहरू बेचेर जुन पैसा आउँछ नि, पहिला प्रोभिजन गरेका लोन लस प्रोभिजन गरेर राखेका छन्, नन ब्याङ्किङ एसेट्समा राखेका छन्, ती जग्गाहरू अथवा ब्याङ्किङ एसेट्समा होला, ती जग्गाहरू बेचेर आएका पैसाहरू जुन छ त्यो चाहिँ डिस्ट्रिब्युटेबल राख्नु विभिन्न कारणले हुनसक्छ। बन्ड चाहिँ अलिक महँगो छ नि, किन अरूभन्दा आकर्षित हारेमा यहाँको बन्ड अरू चलाएको छ भने अब पछि बढ्ला, अब क्यापिटलले बढ्ला तपाईँको बन्डको रेट चाहिँ माथि देखिन्छ नि। हामीले डिभेन्चरको रेट त्यतिखेर जतिखेर लिक्विडिटी टाइट भएको बेलामा निकाले होला नि त। लिक्विडिटी टाइट भएको बेलामा चाहिँ बन्ड निकालेको भएको हुनाले त्यो प्राइसमा सेल हुन्छ अनि मात्रै आउने हो, त्यो त फिक्स्ड हुन्छ नि त। फेरि वान्स इस्युड त्यो रेटमा त्यो त जति वर्षसम्म छ त्यति वर्षसम्मै हुन्छ होइन। अब जस्तो फिक्स डिपोजिटकै रेट चाहिँ बढी भयो भने बन्ड सेल हुँदैन नि। जस्तो अहिले 8.5मा चाहिँ सर्टेन ब्याङ्कहरूले 8 र 8.5मा निकालिराख्नु भएको छ। ब्याङ्कको फिक्स डिपोजिटको रेट त 7.5 भन्दा बढी थिएन, 7, 7.5 भन्दा बढी थिएन।
त्यो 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 बेलामा अब अहिले भयो होइन, अब अहिले 8%मा चाहिँ डिभेन्चर नजाला, तर त्यो पनि हेर्दाखेरि फिक्स डिपोजिट चाहिँ 1 वर्षको लागि 8% होला, डिभेन्चर चाहिँ 7 वर्षको लागि होला, 10 वर्षको लागि होला होइन। 10 वर्षको लागि अस्योर्ड रिटर्न भयो नि त 8.5%। लिक्विडिटी फ्लस भएको बेलामा रेट कम होइन, त्यस्तो हुन्छ। त्यो कारणले त्यो बेलामा इस्यु गर्दा त्यो बेलाको मार्केट रेट हेरेर गरे हो होइन। त्यो बेलामा त्यो रेट ठिकै थियो भन्नु पर्यो। अरू ब्याङ्कहरूले पनि त्यस्तै रेटमा गरेको थियो। यस्तो पहिला कुरो चाहिँ अब सिडी रेसियो हुनुपर्ने हो कि होइन, सिसिडी रेसियो हुनुपर्ने कि सिडी रेसियो हुनुपर्ने भन्ने डिबेट हुनुपर्छ होला। मलाई लाग्छ सेन्ट्रल ब्याङ्कले जुन सिडी रेसियोको कन्सेप्ट ल्याउनु भएको छ त्यो नै अप्रोप्रिएट हो देन सिसिडी रेसियो, किनभने ग्लोबली पनि त्यही हो। त्यसको लजिक पनि छ, तपाईँले ल्याएको क्यापिटल सब्सिडरी खोलेर चाहिँ पैसा उतातिर गएको हुन्छ, घर जग्गा किनेर चाहिँ पैसा त्यो क्यापिटल कन्ज्युम भएको हुन्छ होइन। भने त्यो पैसा त लिक्विड क्यास होइन नि त। भनेपछि ब्याङ्कलाई चाहिँ प्रोटेक्ट गर्नलाई भोलिको दिनमा चाहिँ डिफिकल्ट सिचुएसनमा मान्छेहरूले पैसा विथड्र गर्न आउँदाखेरि हामी ब्याङ्कहरूसँग लिक्विड मनी हुनु पऱ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ सिसिडी भन्दा सिडी रेसियो बेटर हो भन्ने कुरा छ एउटा। तर अब नेपाल जस्तो कन्ट्रीमा चाहिँ के छ भने 90%मा सिडी रेसियो हुँदाखेरि चाहिँ त्यो जुन क्यापिटलको अमाउन्ट जति बाँकी रहेको क्यापिटलको अमाउन्ट छ र 10% जुन डिपोजिट छ त्यो पैसा चाहिँ इन्भेस्टमेन्टमा हाल्नुपर्छ। इन्भेस्टमेन्टको रिटर्न चाहिँ हाम्रो मनी मार्केट चाहिँ डेभलप छैन, मनी मार्केट बन्डको मार्केट डेभलप छैन, जसले गर्दाखेरि ब्याङ्कहरूले रिटर्न त्यसमा पाउँदैन होइन। सिडी रेसियो चाहिँ 90% भनेको अप्टिमम हो नि होइन, त्यहाँभन्दा माथि जानै भएन, त्योभन्दा मुनि नै हुनु पऱ्यो। भोलि अलिकति क्राइसिस भएर भोलि क्राइसिस भएर पैसाहरू विथड्र हुने सक्ने सम्भावनालाई पनि याद गरेर सिडी रेसियो ब्रिच नहुने कन्डिसनमा हुनु पऱ्यो होइन। त्यसको लागि त त्यही अनुसारको कुसन राख्नुपर्छ। त्यो चिजको लागि पनि मनी मार्केट यदि डेभलप भइदिएको भए, भनौँ न बन्डको मार्केट भइदिएको भए चाहिँ ब्याङ्कहरूले इन्भेस्ट गर्थे। अहिले बिस्तारै आउँदैछ अलिअलि बन्ड जस्तो, अहिले अरू ब्याङ्कहरूले चाहिँ एग्रिकल्चर बन्ड निकालेको छ अनि इनर्जी बोन्ड भनेर निक्लिएको छ होइन, जुन चाहिँ ब्याङ्कहरूले इन्भेस्ट गर्छ त्यो आउँदैछ। तर त्यो चाहिँ स्टार्टअप हो, भर्खरै हो। अरू किसिमको पोर्टफोलियोमा पनि त्यो हुनुपर्छ। जस्तो आजको डेटमा ब्याङ्कहरूले जति लोन दिएको छन् त्यो लोन चाहिँ घटाउनु पर्ने स्थिति छ यदि सिडी रेसियो 90% म्यानेज गर्ने हो भने। भन्ने बित्तिकै लोन घटाएर के गर्नु पऱ्यो भन्दाखेरि इन्भेस्ट गर्नु पऱ्यो। इन्भेस्ट गरेको इन्भेस्टमेन्ट लोनको रिटर्न भन्दा इन्भेस्टमेन्टको रिटर्न कम छ। ट्रेजरी बिल गभर्मेन्ट बन्डमा नेपालमा इन्भेस्ट गर्दाखेरि 3-4% छ भनेपछि डिपोजिटको रेट चाहिँ 7-8%, इन्भेस्टमेन्टको रिटर्न चाहिँ 4% हुने बित्तिकै त्यहाँ त लस हुने भइहाल्यो होइन। लोन अनि जस्तो भनौँ न इन्भेस्टमेन्टको रिटर्न यदि मनी मार्केट बन्डको मार्केट राम्रो हुने भएको भए कमसेकम डिपोजिट कस्टलाई पनि धान्ने खालको भइदिएको भए ब्याङ्कहरूले लगानी पनि चाहिँ अहिले सिसिडी 85 भन्दाखेरि 82, 83, 84 नै पुऱ्याउँदैन थियो होला नि त। किनभने त्यताबाट पनि आखिर मलाई आउँछ, मैले रिस्क चाहिँ अलिकति कमै गर्नुपर्छ भन्ने पनि हुन्थ्यो होला होइन। त्यही हिसाबले हेर्दाखेरि प्रोफिटेबिलिटीमा ब्याङ्कहरूको सबैको ब्याङ्क प्रोफिटेबिलिटीमा हुन्छ र केही ब्याङ्कहरूसँग हाम्रो प्रोमोटर लेभलबाट कुरा चाहिँ भइरहेछ। तर क्लियरली यसै गर्ने, यसरी नै अगाडि बढ्ने भन्ने कुरो चाहिँ भइ नसकेको अवस्था छ। तर हाम्रो ब्याङ्कको हिसाबले हेर्ने हो भने हामी चाहिँ मर्जर गर्न राइट पार्टनर पायो भने इच्छुक छौँ होइन। त्यस्तो यो ब्याङ्क त्यो ब्याङ्क त अहिले नभनौँ, तर विभिन्न ब्याङ्कहरूसँग नट ओन्ली वान 3-4वटा ब्याङ्कहरूसँग को प्रमोटर लेभलमा कुरा भइरहेको चाहिँ स्थिति हो। तर कङ्क्रिट केही पनि भइसकेको छैन। मर्जरमा जाने उहाँहरूको इच्छा देख्दाखेरि अनि फेरि के हुन्छ
अब सिइओ भनिसकेपछि त दुईवटा सिइओमा एउटा सिइओ मात्रै हुन्छ भन्ने कुराहरू पनि आउन् होइन। त्यस्तो बेलामा चाहिँ मैले क्लियरली के भनेको छु भने मर्जरसम्म चाहिँ म एकदम राम्ररी हाम्रो साथीहरूलाई र हाम्रो सबै चिज फेसिलिटेट गर्ने एज अ सिइओ गर्ने काम चाहिँ मेरोबाट 100% हुन्छ। र मर्जरपछि अब त्यसपछि त जोइन्ट बोर्डको ऊ हो, डिसिजन हो कसलाई सिइओ राख्ने कसलाई बाई बाई गर्ने भन्ने कुरो होइन। र म आइदर वे ओके छु, त्यसमा केही छैन, मलाई त्यसमा केही छैन। मैले जुन चाहिँ कमिटमेन्ट नै गरेको छु मलाई त्यसमा कुनै भनौँ न मै सिइओ हुनुपर्छ त्यही भएर म त्यस्तो खालको केही छैन। अब के भन्ने, अब यो कस्तो चिज हो भने हुने हो भन्यो भने कुरा मिलाउने तुरुन्तै भइ नि भइहाल्छ होइन। अब कुरा मिलेन भने भनौँ न यो ब्याङ्क र त्यो ब्याङ्क मर्ज हुने चाहिँ ल टेन्टेटिभ प्राइस यतिमा हाम्रो भ्यालुएसन यस्तो आएको छ, इन्टरनल्ली ड्यु डिलिजेन्स गर्न बाँकी छ, ल हामी दुवै पक्ष इन्ट्रेस्टेड छौँ भनेपछि त खासै ठुलो कुरो हो जस्तो लाग्दैन। त्यो त्यो क्लिक हुनलाई धेरै ठुलो प्रोसेस होला, प्रोसेस मे टेक 6 months or 4-5 months टाइम होइन। तर गर्ने अब अगाडि जाउँ बढौँ भन्ने दुवै पक्षबाट दुवै अर्गनाइजेसनबाट भयो भने धेरै समय लाग्ने कुरा हो जस्तो लाग्यो। होइन त्यस्तो होइन, मैले अब भरसक मैले मेरो तर्फबाट कोसिस त डेफिनेटली जारी हुन्छ र भविष्यमा पनि रहने नै छ। म चाहिँ भरसक कसै दुई पक्षको बिचमा कुनै विवाद छ भने त्यसलाई चाहिँ मिलाउने कोसिस मबाट होल हार्टेडली हुन्छ। अब जस्तो भनौँ न विभिन्न नेचरको मान्छेहरू छन् जसले चाहिँ अब एडभान्टेज लिनको लागि एउटा पक्षले यसो भन्दै थियो भनेर अर्कोलाई भन्ने, नेगेटिभ कुराहरू गर्ने र अर्को पक्षले भनेका नेगेटिभ कुराहरू सुनाइदिने अर्को पक्षलाई हुँदाखेरि, त्यसो हुँदाखेरि चाहिँ त्यसले अलिकति नराम्रो सिचुएसन सिर्जना हुन्छ। म चाहिँ राम्रो पक्ष मात्रै एकअर्काको राम्रो कुराहरू मात्रै सुनाउने भन्ने गर्छु, जसले गर्दाखेरि अथवा एसेन्सियल कुराहरू चाहिने कुराहरू मात्रै मैले गर्छु र जसले गर्दाखेरि पनि होला अहिले खास वाद विवाद पहिला जसरी मिडियाबाटै देखाएको मैले त म आउँदा भनौँ न अब अहिले 10-12-14वटा बोर्ड मिटिङ भइसक्यो 6 महिनामा, म आएको 6 महिना भयो। एकदम स्मुथ, एकदम प्रोफेसनल, हरेक एजेन्डामा राम्रोसँग डिस्कसन भएर अग्री भएर अगाडि बढ्ने देख्छु होइन। एकदमै त्यो के भन्ने एकदमै थोरो प्रोफेसनल बिजनेस एजेन्डाहरू यताउतामा सबै चिजमा त्यस्तो देख्छु। अब व्यक्तिगत डिफरेन्सेस होला कसै कसैको, त्यो चाहिँ फेरि यहाँदेखि बाहिर छ।